ओके सो सबभन्दा फर्स्टमा सुरु गऱ्यौँ एन्थाल्पी अफ फर्मेसन। कुनै पनि केमिकल रियाक्सनबाट रियाक्टेन्टहरू मिलेर प्रडक्ट बनिन्छ राइट। रियाक्सन इन्डोथर्मिक हुन्छ, रियाक्सन एक्सोथर्मिक हुन्छ, दुईवटा प्रोसिजरहरू छ। रियाक्सन इन्डोथर्मिक हुँदा पनि रियाक्टेन्टहरूको हिट चाहिँ चेन्ज हुन्छ, चेन्ज हुनुपर्छ, हिट बढ्छ होइन त। इन्डोथर्मिक भनेपछि हिट लियो नि त तिनीहरूले। अथवा रियाक्सन एक्सोथर्मिक हुँदा पनि हिट एनर्जी चाहिँ घट्छ किनकि हिट एनर्जी तिनीहरूले रिलिज गर्यो। सो यो बेसिसमा है, सो यो बेसिसमा चाहिँ हामी अब यिनीहरूको स्टडी गर्नेछौँ। मेरो अगाडिको सेन्टेन्स चाहिँ जस्ताको तस्तै रहन्छ, मैले अब फेरि पनि भने है। तर यो चाहिँ केमिकल प्रोसेस हो। केमिकल प्रोसेस हुँदाखेरि चाहिँ के हुन्छ भने तलको डेफिनेसनमा तिमीले टेम्परेचर डिफाइन गरिराख्नु पर्दैन, तर प्रोसेस के हो त्यसलाई डिफाइन गर्नुपर्छ। जस्तो मैले हिट अफ फर्मेसन लेखेँ अरे, हिट अफ फर्मेसन और एन्थाल्पी अफ फर्मेसन of any chemicals or any product, right? It is defined as the quantity of heat change involved when 1 mole, यति त यो मेरो जस्तो तस्तै रहने भइहाल्यो है। यो मेरो यति चिज जस्तो तस्तै छ। It is defined as the quantity of heat change involved when 1 mole, अब यहाँनिर फिजिकल सब्सटेन्स हुँदैन, केमिकल सब्सटेन्स हुन्छ। अ केमिकल सब्सटेन्स इज फर्म्ड, बनिन्छ। कोबाट बनिन्छ? उसको कम्पोनेन्टहरूबाट बनिन्छ, उसको कन्स्टिट्युएन्टहरूबाट बनिन्छ। 1 मोल अफ केमिकल सब्सटेन्स इज फर्म्ड फ्रम इट्स कन्स्टिट्युएन्ट है, उसको कन्स्टिट्युएन्ट, उसको कम्पोनेन्टहरूबाट। जस्तो वाटरको कम्पोनेन्ट हाइड्रोजन र अक्सिजनबाट वाटर बनिन्छ। 1 मोल वाटर बनिनको लागि उसको हाइड्रोजन र अक्सिजनहरूबाट 1 मोल वाटर बनिनको लागि कति हिट चेन्ज चाहिँ इन्भल्भ हुन्छ भनेको 18 ग्राम बनिनको लागि। त्यसलाई हामी के भन्छौँ? एन्थाल्पी अफ फर्मेसन भन्छौँ अथवा हिट अफ फर्मेसन भन्छौँ। एक्जाम्पलको लागि हामी यसलाई लेखाइदिउँ। यसको लागि चाहिँ पर मोलमा हिसाब गरेको हुन्छ है नानी, यो कुरा चाहिँ विचार गर ल। जस्तो यहाँ है, यो कुरामा ध्यान दे है। यो रियाक्सन ब्यालेन्स हुन्थ्यो भने यो रियाक्सन यस्तो हुन्थ्यो होइन, H2 यो हामीले पहिला पनि गरेको नि। H2 प्लस Cl2 इज गिभिङ 2HCl। यसले चाहिँ तिमीलाई 2 मोल हाइड्रोक्लोरिक एसिड बनिनको लागि कति एनर्जी दिन्छ त्यो थियो होइन। कति एनर्जी रिलिज हुन्थ्यो? 44 किलो क्यालोरी रिलिज हुन्छ होइन। त्यही भएर पर मोलको लागि हिसाब गरिन्छ जहिले पनि। सो द एनर्जी अफ फर्मेसन, द एन्थाल्पी अफ फर्मेसन, द हिट अफ फर्मेसन फर 1 मोल हाइड्रोक्लोरिक एसिड इज 22 किलो क्यालोरी। यति एनर्जी निस्किन्छ। माइनस भनेको के हुन्थ्यो? एक्सोथर्मिक। यहाँ हेरे कम्पेयर गर्ने, यहाँ प्लस थियो, यो प्रोसेसको लागि हिट एनर्जी सिस्टमले लिनेछ, त्यो प्रोसेसले लिनेछ, इन्डोथर्मिक भयो। तर हाइड्रोक्लोरिक एसिड बनिँदाखेरि चाहिँ के हुन्छ? हिट एनर्जी रिलिज हुन्छ, उसले छोड्छ। हाइड्रोक्लोरिक एसिड बनिँदाखेरि हिट एनर्जी रिलिज हुनेछ। त्यो साइन हेरेर तिमीले थाहा पाउनु पर्ने चाहिँ हुन्छ है नानीहरू। चाहिँ तिम्रो काम भने प्रोसेस एक्सोथर्मिक हो कि प्रोसेस एन्डोथर्मिक हो त्यो हेरेर थाहा पाउनु पर्ने हुन्छ। एउटा कुरा त यो भयो। अब अर्को कुरा यसमा है, जस्तो अब यसमा भन्नुपर्ने कुरा के छ भने स्ट्यान्डर्ड हिट अफ फर्मेसन जुन हुन्छ हेरे, कुनै पनि एलिमेन्टको फर्मेसन जुन हुन्छ तिनीहरूको मोस्ट स्टेबल फर्ममा त्यतिखेर 0 लिन्छ। एलिमेन्ट मात्रै छ भने हेरे, एलिमेन्ट मात्रै छ भने त्यसको हिट अफ फर्मेसन 0 लिन्छ। किनकि एलिमेन्ट कसरी बनिएको हुन्छ? एलिमेन्टको मलिकुल हुन्छ, एलिमेन्टको मलिकुल एलिमेन्टको एटम्सहरूबाट मिलेर बनिएको हुन्छ। त्यो बनिँदाखेरि हिट चेन्ज हुँदैन भनेर सपोज गरिन्छ। यस पछाडि तिमी यहाँ लेख साइन कन्भेन्सन। हेरे साइन कन्भेन्सन, साइन कन्भेन्सन भनेको चाहिँ कुनै पनि कम्पाउन्ड बनिँदाखेरि चाहिँ त्यतिखेर हिट क्याल्कुलेट गरिन्छ, तर एलिमेन्टको मलिकुल बनिँदाखेरि हिट क्याल्कुलेट गरिँदैन। हेरे यसको हामी न्युमेरिकल गर्छौँ अनि तिमीलाई थाहा हुन्छ है। जस्तो यसलाई मैले लेखेँ, बाई द कन्भेन्सन द स्ट्यान्डर्ड हिट अफ फर्मेसन अफ अल एलिमेन्ट्स इन देयर मोस्ट स्टेबल फर्म इज टेकन एज 0। पहिलो इन्फर्मेसनमा यहाँनिर यो लेखेँ। है साइन कन्भेन्सनले के भन्छ भन्दाखेरि एलिमेन्टहरूको मलिकुलको लागि हामीले हिटको साइन इन्डोथर्मिक एक्सोथर्मिक लेखिराख्नु पर्दैन, त्यो 0 हुन्छ भनेर भन्छ। अनि अर्को इन्फर्मेसन लेखेँ, यदि एन्थाल्पी अफ फर्मेसन पोजिटिभ छ भने द कम्पाउन्ड इज एनर्जेटिकली लेस स्टेबल देन इट्स एलिमेन्ट एट स्ट्यान्डर्ड स्टेट। अर्को पोइन्ट मैले यो लेखेँ।
अर्को स्टेटमेन्ट मैले लेखेँ यहाँनिर, यसको मिनिङ पनि छ। ल यसलाई यो म बुझाइदिन्छु ल। कुनै पनि कम्पाउन्डको एन्थाल्पी अफ फर्मेसन पोजिटिभ छ, यसको मिनिङ के हुन्छ? इन्डोथर्मिक छ हैन, प्रोसेस इन्डोथर्मिक छ अरे। कुनै पनि उसको एलिमेन्टबाट कम्पाउन्ड बनाउनको लागि हिट एनर्जी एब्जर्ब हुनुपर्छ, त्यसो भए कम्पाउन्ड इज एनर्जेटिकली लेस स्टेबल। त्यो कम्पाउन्ड लेस स्टेबल हुन्छ, उसँग एनर्जी धेरै हुन्छ। किन एनर्जी धेरै हुन्छ? इन्डोथर्मिक हो भने एनर्जी समातेको छ उसले। अघि एलिमेन्टबाट कम्पाउन्ड बनिँदाखेरि एनर्जी समात्यो भने, एनर्जी पक्ड्यो भने त्योसँग त त्यो एनर्जी त्यसमा स्टोर भएर बस्ने भयो। त्यो एनर्जी त्यसरी स्टोर भएर बस्ने हो भने त्यो कम्पाउन्ड चाहिँ लेस स्टेबल हुने भयो। के भन्दा उसको स्ट्यान्डर्ड एलिमेन्टहरू भन्दा। जस्तो यहाँ यसको लागि इक्जाम्पल नलेखिकन थाहा हुँदैन। जस्तो म तिमीलाई इक्जाम्पल दिँदैछु है, कुनै पनि सिस्टम चाहिँ अगाडि अगाडि जानुको लागि नि हिट चाहिँ रिलिज गर्यो भने त्यो सिस्टम बढी स्टेबिलिटीमा जान्छ के। इक्जाम्पलहरू लेखेँ, जस्तो यहाँ रे हाइड्रोजन र क्लोरिन मिलेर हाइड्रोक्लोरिक एसिड बन्यो, यसको स्ट्यान्डर्ड एन्थाल्पी कति छ? -22 किलो क्यालोरी पर मोल। माइनसमा छ, एक्सोथर्मिक हुन्छ, हिट रिलिज हुन्छ। हाइड्रोजन र क्लोरिन बनिँदाखेरि पर मोल हाइड्रोक्लोरिक एसिड बन्यो भने कम्पाउन्ड के छ? स्टेबल छ। हेरे यो भ्यालु नेगेटिभ भयो भने कम्पाउन्ड स्टेबल हुन्छ, किनकि हिट लुज गर्नुपर्ने हुन्छ। यहाँ यो यसको एलिमेन्टहरूबाट यहाँ कम्पाउन्डमा जाँदाखेरि हिट चाहिँ रिलिज गर्नुपर्ने हुन्छ, त्यसो हुँदाखेरि बढी स्टेबल भयो। तर यदि यो भ्यालु पोजिटिभ छ भने, हेरे स्ट्यान्डर्ड एन्थाल्पी अफ फर्मेसनको भ्यालु पोजिटिभ छ भने कम्पाउन्ड अनस्टेबल हुन्छ, किनकि यो प्रोसेस इन्डोथर्मिक हो। हाइड्रोजन र कार्बनलाई मिलाएर बेन्जिन बनाउँदाखेरि हिट एनर्जी एब्जर्ब हुने रहेछ। हिट एनर्जी एब्जर्ब हुने रहेछ भने त्यो त एब्जर्ब भएरै बसिराखेको छ। सो लिक्विड बेन्जिन इज अनस्टेबल। यसलाई लिक्विड लेख्ला। लिक्विड बेन्जिन इज अनस्टेबल बिकज इट इज ह्याभिङ the value of enthalpy in positive. Value of enthalpy positive means endothermic reaction. The product is at higher energy level than their reactant. Reactant कुन कुन? हाइड्रोजन र कार्बन भन्दा बेन्जिन बडी अनस्टेबल हुन्छ, यससँग हिट एनर्जी हुनेछ, एन्थाल्पी हुनेछ, त्यो कुरा लेखेको छ यहाँ है। इफ द हिट अफ फर्मेसन, यो हिट अफ फर्मेसन अफ बेन्जिन हो, बेन्जिन बनिँदाखेरि यति एनर्जी चाहिँ दिनुपर्छ, यो पोजिटिभ छ भने द कम्पाउन्ड इज एनर्जेटिकली लेस स्टेबल। भनेको लेस स्टेबल भनेर सम्झ, मोर रिएक्टिभ भनेर सम्झ। सो बेन्जिन इज मोर रिएक्टिभ देन हाइड्रोक्लोरिक एसिड। देन इट्स एलिमेन्ट कुन कुन? कार्बन र हाइड्रोजन एट स्ट्यान्डर्ड स्टेट। अब यति भनेपछि बुझ्छौ होला। यदि एनर्जी पोजिटिभमा छ, हिट पोजिटिभमा छ भने त्यो बनिएको जुन प्रडक्ट हुन्छ नि, बनिन त बनियो, एन्थाल्पी अफ फर्मेसन पनि भयो, तर त्यो चाहिँ लेस स्टेबल हुनेछ उसको आफ्नो कम्पोनेन्ट एलिमेन्टहरू भन्दा। यो अर्को इन्फर्मेसन हो। अब हेरे क्याल्कुलेसन कसरी गरिन्छ त, हिट अफ फर्मेसन कसरी निकालिन्छ त हेरे। अर्को पोइन्टमा छौँ हामी, क्याल्कुलेसन अफ स्ट्यान्डर्ड हिट अफ द रिएक्सन। क्याल्कुलेसन अफ स्ट्यान्डर्ड हिट अफ द रिएक्सन। स्ट्यान्डर्ड हिट अफ फर्मेसनलाई युज गरेर हामी स्ट्यान्डर्ड हिट अफ द रिएक्सन क्याल्कुलेट गर्न सक्छौँ। त्यसको लागि हामीसँग फर्मुला छ, प्रडक्ट माइनस रिएक्टेन्ट हैन। स्ट्यान्डर्ड हिट अफ द रिएक्सन इज टोटल हिट अफ द फर्मेसन अफ द प्रडक्ट माइनस टोटल हिट अफ द फर्मेसन अफ द रिएक्टेन्ट। यो मेरो फर्मुला हो, एकदम इजी छ अरे। प्रडक्ट कतिवटा हुन्छन्, त्यो सबैको हिट अफ फर्मेसनलाई जोडिदिने, माइनस रिएक्टेन्ट कतिवटा हुन्छन्, तिनीहरूको सबै रिएक्टेन्टहरूको हिट अफ द फर्मेसन जोडिदिने अरे। प्रडक्टको हिट अफ फर्मेसन माइनस रिएक्टेन्टको हिट अफ फर्मेसन भनेको, जस्तो यसलाई लेख्दाखेरि सर्टकटमा लेख्नु पर्यो भने यसलाई यसरी लेखिन्छ अरे। रिएक्सन, हिट अफ द रिएक्सन भनेको के हो? हिट अफ द रिएक्सन भनेको नि रिएक्सन इन्डोथर्मिक हो कि एक्सोथर्मिक हो, त्यो पत्ता लगाउनु, त्यो चाहिँ हिट अफ द रिएक्सन हो। त्यसको लागि के गर्नुपर्छ?
प्रडक्ट जति पनि छन् तिनीहरू सबैको जोड्नुपर्छ। के जोड्नुपर्छ? हिट अफ फर्मेसन जोड्नुपर्छ, इन्थाल्पी अफ फर्मेसन जोड्नुपर्छ, अनि माइनस रियाक्टेन्ट जतिवटा छन् त्यो सबैको फर्मेसन जोड्नुपर्छ। अनि त्यो दुईटाको डिफरेन्स निकाल्यो भने चाहिँ नेगेटिभ आयो भने रियाक्सन एक्सोथर्मिक हुने भयो, पोजिटिभ आयो भने रियाक्सन इन्डोथर्मिक हुने भयो। यसको लागि हामी गर्छौँ। यसको लागि अगाडिको देखाइदिनु नि योभन्दा। कसरी नानी? योभन्दा अगाडिको? योभन्दा अगाडि धेरै भएको छ नानी। म तिमीलाई भिडियो हालिदिन्छु। क्लास सकेपछि मलाई 5 मिनट समय दियो, अनि त्यो भिडियो हेर। 40 मिनटको भिडियोलाई आरामले पुरै क्लासै एक्सप्लेन गरेको छ। अरे आरामले हेर्दा नि हुन्छ, किनकि नोटै मात्रै सार्यो भने मलाई बुझिन्छ जस्तो लाग्दैन, त्यही भएर भिडियो बनाइदिरहेछु कि म। अहिले यो यसको पनि भिडियो चलिरहेको छ। योभन्दा अगाडि भन्नाले रिसेन्ट अगाडि भनेको नानी तिमीले हो? हो त सर। यो रिसेन्ट अगाडि हो, त्योभन्दा अगाडि यो रिसेन्ट अगाडि हो। कहाँदेखि तिमीले लेखेको छ भन त? यहीदेखि म स्क्रिनशट लिन्छु। ओके ल, यो ल। अब अर्को छ। अब यो अब यति कहानी सके पछाडि हामी यसलाई एउटा सानो न्युमेरिकल गर्छौँ है। The standard heat of formation of ethyl alcohol liquid, carbon dioxide gas and water liquid are minus 277.6 kilojoule, minus 393.5 kilojoule and minus 285.8 kilojoule respectively. Calculate the standard heat of the reaction for the reaction given below. पहिला सबभन्दा सुरुमा यो रियाक्सन हेरेर मलाई भन, रियाक्सन इन्डोथर्मिक हुन्छ कि एक्सोथर्मिक हुन्छ? पहिले एन्सर भनिस्, तेरो सबै चिज अब राइट डाइरेक्सनमा जान्छ। इथाइल एल्कोहललाई अक्सिडाइज गर्नु भनेको के हो? दारूलाई डढाउनु। देखायो होला हैन, मान्छेले दारूलाई डढाउँछन् नि, त्यो तीन पानी रक्सी बनाउने मान्छेहरूले चाहिँ रक्सीलाई चाहिँ चट्ट निकालेर आगोमा हाल्छन्, हर्र बल्छ नि। रियाक्सन एक्सोथर्मिक हो कि इन्डोथर्मिक हो? अफ कोर्स एक्सोथर्मिक हो रियाक्सन, यसमा कुनै डाउट छैन। इथाइल एल्कोहल बालेको तिमीले देखेको पनि होला अरे, बत्तीमा हालेर नि बाल्छन् मान्छेहरूले। पेट्रोलियम पदार्थमा पनि मिसाइदिन्छन् इथाइल एल्कोहललाई हैन। अनि यो जुन हाम्रो प्रोपिलेन्टहरू हुन्छ नि, स्प्रेहरू, बडी स्प्रेहरूमा पनि इथाइल एल्कोहल बेस स्प्रे हुन्छ। त्यो एल्कोहल बेस स्प्रेलाई चाहिँ आगोमा हाल्यो भने हर्र बल्छ आफै। रियाक्सन एक्सोथर्मिक हो। स्ट्यान्डर्ड हिट, यो रियाक्सनको स्ट्यान्डर्ड हिट नेगेटिभमा आउनुपर्छ। तिम्रो एन्सर आधी एन्सर आइसक्यो, तिम्रो आधी एन्सर आइसक्यो अरे। यो क्वेसनको एन्सर मेरो नेगेटिभमा आउनु पर्ने हुन्छ। जस्तो यहाँ मैले एकछिनको लागि एजम्सन है नानी, ल यो एजम्सन लेखेँ। यो मेरो भ्यालु आउनु पर्ने छ नेगेटिभमा। यति कुरा कन्फर्म भयो। पहिलो कुरा त नेगेटिभ, यो भ्यालु नेगेटिभ आउनुपर्छ, मेरो एन्सर नेगेटिभ आउनुपर्छ, किनकि यो तेरो एक्सपिरियन्सले बताएको कुरो हो। अब अकर्डिङली जाने हो भने यहाँ अरे मलाई के देख्छ भने इथाइल एल्कोहलको हिट अफ फर्मेसन यो हो, ठिक। अक्सिजनको हिट अफ फर्मेसन के लिने सर? 0 लिने। किन? यहाँ हामीले भनेको छौँ यहाँ त 0 लिनुपर्छ अरे। एलिमेन्ट मात्रै छ, एक्लै छ, कम्पाउन्ड हो भने त्यसको हिट अफ फर्मेसन हुन्छ। एलिमेन्ट मात्रै एक्लै मोलिकुलर फर्ममा छ भने त्यसको 0 लिनेछ, त्यसको 0 भइहाल्यो। त्यस पछाडि कार्बन डाइअक्साइडको छ, यो कार्बन डाइअक्साइड 393.5 र वाटर छ 80। प्रोडक्ट कतिवटा छ? दुईटा प्रोडक्ट छ। माइनस रियाक्टेन्ट कतिवटा छ? दुईटा छ। दुईटामा पनि यो त 0 भइहाल्यो। त्यसो भए जति जति भ्यालु छन् ब्यालेन्स केमिकल इक्वेसनको हिसाबले के गर, त्यसलाई त्यतिले गुणा गर अनि जोड्दै तेरो हिट अफ रियाक्सन निस्किहाल्छ। सजिलो छ। सो अब मैले यसलाई यसो लेखेँ ल, सबभन्दा सुरुमा अक्सिजनको चाहिँ 0 लिन्छ भनेर लेखेँ। द हिट अफ फर्मेसन अफ अक्सिजन इज टेकन एज 0 आर्बिट्रेरीली। सो हिट अफ फर्मेसन अफ अक्सिजन विल बी 0। फर्स्ट लाइन मैले त्यो लेखेँ एन्सरमा। Heat of formation of oxygen is taken as 0. Arbitrarily किन लिएको त बुझ्छ होला नि? Arbitrary is supposition value near to the reality. हामी आर्बिट्रेरीलाई त्यसो भन्छौँ। सो 0 लिने हो भने अब डाइरेक्ट फर्मुला राखिदिने, एन्सर निकाल्दिने, मसँग भ्यालुजहरू छँदैछ। सो एन्थाल्पी अफ द रियाक्सन, हिट अफ द रियाक्सन अरे इज, डाइरेक्टली मैले लेखिदिएँ ल,
heat of the reaction is summation of the heat of the formation of the all the products minus summation heat of the formation of the all reactant. अरे त्यस्तो हुने हो भने इज इक्वल टु अब यसलाई मैले लेखेँ जस्तो प्रडक्टमा के छ CO2 र H2O छ सबभन्दा सुरुमा CO2 को लेखो भनेपछि सबभन्दा सुरुमा लेख्नु पर्यो 2 ले गुणा गर्नु पर्यो CO2 को हिट अफ फर्मेसनलाई प्लस 3 ले गुणा गर्नु पर्यो हिट अफ फर्मेसन अफ वाटरलाई यो प्रडक्ट साइडको मैले टाकटुकै लेखेँ नानी यहाँनिर हेरे कार्बन डाइअक्साइड मेरो प्रडक्ट हो त्यसको कोएफिसिएन्टमा 2 छ गुणा कार्बन डाइअक्साइडको हिट अफ फर्मेसन अरे कार्बन डाइअक्साइडको हिट अफ फर्मेसन प्लस अर्को प्रडक्ट के छ मेरो वाटर छ वाटरलाई 3 ले मल्टिप्लाई गर्नु पर्यो गुणा हिट अफ फर्मेसन अफ वाटर यो प्रडक्टहरुको सल्टीको माइनस रिएक्टेन्टहरुको भनेको हिट अफ फर्मेसन अफ इथाइल एल्कोहल हिट अफ फर्मेसन अफ इथाइल एल्कोहल प्लस कतिले गुणा गरेको छ अक्सिजनलाई 3 ले अक्सिजनको 0 हुन्छ लेखे पनि भयो नलेखे पनि भयो तर अब फर्मुला कम्प्लिट लेख्दै छौ भने फर्मुलालाई कम्प्लिटै लेखिदिनु भन्ने कुरो हैन सो यो मेरो नेट फर्मुला भयो हैन यो प्रोडक्टहरु इनहरु हो रिएक्टेन्टहरु इनहरु हो ब्यालेन्स केमिकल इक्वेसनबाट हामीले के गरेको छ इनहरुलाई यहाँनिर फर्मुलामा पुट गरिदिएको छ इथाइल एल्कोहलको अगाडि 1 छ त्यही भएर मैले यहाँ 1 मल्टिप्लाइड बाइ भनेर देखाइन हैन डाइरेक्टली हिट अफ फर्मेसन अफ इथाइल एल्कोहल प्लस 3 मल्टिप्लाइड बाइ हिट अफ फर्मेसन अफ अक्सिजन भनेर भयो अब यसमा राखिदिए नानी भ्याल्युजमा तिमी राख्ने छौ 2 मल्टिप्लाइड बाइ माइनस 393.5 393.6 होला 393.6 plus 3 multiplied by minus 285.8 यति यो पहिलो लाइन भयो हैन यो प्रोडक्टहरुको भयो यो प्रोडक्टहरुको भयो माइनस रिएक्टेन्टहरुको कति लेख्नु पर्यो माइनस 277.36 प्लस 3 मल्टिप्लाइड बाइ 0 किनकि अक्सिजनको 0 हुन्छ यो चिजलाई म हाइलाइट गर्दैछु ल सुरुदेखि नै हाइलाइट गर्दैछु किनकि यो 0 सपोज गरेको छ यो आर्बिट्रेरी भ्यालु हो भनेर हामी अगाडि भन्दैछौँ यो यसले हाइलाइट गरेको सेम चिज हो हामीले त्यो चिजलाई तल भ्याल्युमा कन्भर्ट गर्यौं ओके यस पछाडी भ्याल्युजहरु निकाल यो क्याल्कुलेटरले भ्याल्युजहरु निकाले 2 into 393.6 393.5 रहेछ 3.5 393.5 यति 787 आयो यो हुन्छ 3 into 285.8 plus 787 यसले मलाई फर्स्टको भ्यालु दियो मैले लेखिदिएँ ल मैले सबै भ्यालुले लेखिदिएँ ल यो भ्यालु भयो मेरो -787 माइनस यो माइनस त्यस पछाडि यो यतापट्टिको आर्को भ्यालु आयो मेरो 857.8 57247 आयो मेरो क्याल्कुलेटरमा 285.8 multiplied by 3 285.8 multiplied by 3 यसले मलाई दिएको छ 857.4 अनि उतापट्टिबाट माइनस माइनस प्लस भयो नि माइनस माइनस प्लस 277.36 सो यसले मलाई फाइनली भ्यालु दिन्छ 787 प्लस 857.4 minus 277.36 यसले मलाई दियो नानी 1367.04 1367.04 यो भ्यालु सबैजनाको फरक फरक आउन सक्छ है 1367.04 हैन अनि केमा सर माइनसमा अघि हामीले एक्जोथर्मिक हुन्छ माइनस हुनु पर्छ भनेको थियो याद गर्छ
किलो जुल। सो सर कुन भ्यालु फरक फरक आउन सक्छ भन्नुभयो? यो लास्टको भ्यालु यो क्याल्कुलेटरै पछि फरक आउँछ यो भ्यालु। कसैको 1366 हैन यो भ्यालुहरु के 3-4 वटा भ्यालुहरु आउन सक्छ। यो क्याल्कुलेटरले यसलाई क्याल्कुलेट गर्दाखेरि फरक फरक तरिकाले गरिदिन्छ। क्याल्कुलेटर पछि मेरो र तपाईको त बराबर आउँछ। त्यही त यो भ्यालु चाहिँ फरक फरक आउन सक्छ भन्ने कुरो हो। तर बेसिकली हाम्रो उसले तिम्रो भ्यालु चाहिँ भ्यालु भन्दा पनि तिम्रो यो अगाडि हेरेर हुन्छ माइनस। त्यो मान्छेले माइनस निकालेकै निकालेन। माइनस निकाले एक्जोथर्मिक हुन्छ, एल्कोहलको अक्सिडेसन एक्जोथर्मिक हुन्छ भन्ने कुरा उसलाई थाहा हुँदैछ। ल त ठीक छ। ल यो गरियो न्युमेरिकल आउने खालको न्युमेरिकल थियो यो हामीले गरेको अहिलेको न्युमेरिकल। यो हामी के अन्तर्गत गर्दैछौँ? हिट अफ द रियाक्सन अन्तर्गत गर्दैछौँ। ल आजलाई यति गरौँ नानी, हो धेरै पढ्यो, स्याचुरेट भइसक्यो होला। सायद सकेको मलाई सबैजनाले जानकारी दिए। सर मेरो त -1366.8 आयो। भने त यो भ्यालु फरक फरक आउन सक्छ, समस्या भएन। किनकि क्याल्कुलेसन गर्नुको लागि क्याल्कुलेटरमा जसरी प्रोग्राम सेट गरेको हुन्छ नि, पोइन्टदेखि कतिवटालाई इग्नोर गर्ने, त्यो क्याल्कुलेटरै पछि फरक हुन्छ क्या। अनि अहिले त झन् फेरि क्याल्कुलेटरको रङको हिसाबले क्याल्कुलेसन निकालिदिएर हुन्छ। कुनै प्यारट कलर हुन्छ, कुनै अरेन्ज कलर हुन्छ हैन, रङको हिसाबले छिटो छिटो क्याल्कुलेसन आइदिएर हुन्छ। सो क्याल्कुलेसन एनर्जी चाहिँ म्याटर होइन। ओके, हामी यहाँनिर रोक्दैछौँ है। यो क्लासको भिडियोजहरू ब्याक टु ब्याक आउँछ अब एकैछिन।